सत्य समाचार, तटस्थ समाचार, समाज बदल्ने हाम्रो अभियान। नमस्कार, यो हो टाइम समाचार। म वीरेन्द्र मन्सुर गरौँ। आयल निगमले डिजल र मट्टी तेलको मूल्य घटाएको सम्बन्धी प्रसङ्गबाट। नेपाल आयल निगमले 1.5 महिनामा डिजल र मट्टी तेलको मूल्य 20 रुपियाँले घटाएको छ। गएको चैत 20 गते डिजल र मट्टी तेलको मूल्यमा प्रति लिटर 10-10 रुपियाँ र पेट्रोलमा 3 रुपियाँ घटाएको निगमले गैराती लागू हुने गरी डिजल तथा मट्टी तेलमा प्रति लिटर 10-10 रुपियाँले भाव घटाएको छ। तर पेट्रोल, हवाई इन्धन र खाना पकाउने ग्यासको मूल्य यथावत छ। अब डिजल र मट्टी तेलको खुद्रा बिक्री मूल्य प्रति लिटर 155 रुपियाँ कायम भएको छ। यसअघि डिजल र मट्टी तेलको खुद्रा मूल्य प्रति लिटर 165 रुपियाँ थियो। महोत्तरी प्रहरीले 2 थान भरुवा बन्दुक सहित 3 जना युवकलाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा सर्लाहीको ईश्वरपुर नगरपालिका 12 बस्ने 35 वर्षीय लाल बहादुर भोलन र 30 वर्षीय प्रेम बहादुर भोलन र 38 वर्षीय अमीर सत्यज्ञातान रहेका छन्। राष्ट्रिय वन क्षेत्रमा शिकार खेल्न गएको बेला तीनै जनालाई इलाका प्रहरी कार्यालय बर्दिवासको टोलीले पक्राउ गरेको हो। लाल बहादुर र प्रेम बहादुरको साथबाट भरुवा बन्दुक बरामद गरिएको इलाका प्रहरी कार्यालय बर्दिवासले जनाएको छ। उनीहरू बन्दुक बोकेर शिकार खेलिरहेको जानकारी पाएपछि प्रहरीले पछ्याएको थियो। भाग्ने क्रममा पक्राउ गरेर उनीहरूमाथि थप अनुसन्धान सुरु गरिएको इलाका प्रहरी कार्यालय बर्दिवासले जनाएको छ। टिकापुर घटनामा जन्मकैदको सजाय काटिरहेका रेशम चौधरीले सर्वोच्च अदालतको फैसला स्वीकार गर्नुको विकल्प नभएको बताएका छन्। सर्वोच्चले मंगलबार मात्र रेशमलाई जन्मकैद गर्ने उच्च अदालत डिपायलको फैसला सदर गरेको थियो। यसबारे आफ्नो धारणा सार्वजनिक गर्दै रेशमले फैसलाले आफ्नो लागि न्यायिक नभए पनि स्वीकार गर्नुको विकल्प नभएको बताउनुभयो। टिकापुर घटनालाई लक्षित बनाएर गरेको फैसला स्वीकार गर्दै भोलि पुनरावेदनको बाटो हाम्रो लागि खुला छ उहाँले भन्नुभएको छ। हामी सम्मानित अदालतलाई सदा सम्मान गर्छौं, न्यायालयप्रतिको आफ्ना भरोसा रहेको भन्दै उहाँले फैसलालाई लिएर अनर्गल प्रचार नगर्न सबैलाई आग्रह गर्नुभयो। सबैलाई सम्मानित सर्वोच्च अदालतको सम्मान गर्न अनुरोध गर्दै यो विज्ञप्ति जारी गरेको छु। दिल्ली बजार कारागारमा धैर्य र सहनशीलताका साथ कैद भुक्तान गरिरहेको भन्दै उहाँले स्वस्थ छु, रत्तीभर मनमा विचलित भएको छैन। कारागारमा धरातल नामक पुस्तक लेखिरहेको र छिटै आउने समेत उहाँले जानकारी दिनुभयो। आज 30औं मदन आश्रित स्मृति दिवस मनाइँदैछ। 2050 साल जेठ 3 गते चितवनको दासढुङ्गामा जीव दुर्घटनामा परि नेकपा एमालेका तत्कालीन महासचिव मदन भण्डारी तथा संगठन विभाग प्रमुख जीवराज आश्रितको निधन भएको थियो। रहस्यमय मानिने यो दुर्घटनाबारे अहिलेसम्म छानबिनले कुनै तथ्य निकाल्न सकेको छैन। दुर्घटनाका एकमात्र साक्षी तथा मदन भण्डारी र जीवराज आश्रित चढेको जीपका चालक अमर लामा समेत हत्या भएपछि यो घटना झनै रहस्यमय बन्न पुगेको छ। कम्युनिस्टहरू नागरिकबाट चुनिए मात्र सत्तामा पुग्नुपर्छ भन्ने मान्यता राख्ने भण्डारीले नागरिकको बहुदलीय जनवादको विकास गर्नुभएको थियो। 2009 साल असार 14 गते ताप्लेजुङमा जन्मिएका भण्डारी जननेताका रूपमा चिन्नुहुन्छ। मदन आश्रित स्मृति दिवसका अवसरमा एमालेका भातृ संगठनहरूले विभिन्न कार्यक्रम गर्दैछन्। यस्तै एमालेबाट लिएर बनेको एकीकृत समाजवादीले पनि मदन आश्रित स्मृति दिवसको अवसरमा कार्यक्रम गर्दैछ। नेकपा एकीकृत समाजवादीका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले नेकपा एमाले अलोकतान्त्रिक बनेको बताउनु भएको छ। बुधबार मदन आश्रित स्मृति दिवसलाई काठमाडौँमा सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले नेकपा एमाले भित्रका अलोकतान्त्रिक चरित्रहरू हटाउन एमाले नेता तथा कार्यकर्तालाई सुझाव दिनुभयो। नेपालले एमाले भित्र नीति भन्दा नेता प्रधान र व्यक्तिवाद हावी भएको आरोप लगाउनुभयो। उहाँले नेकपा एमाले जनताको बहुदलीय जनवाद जबजबाट विचलित भएको आरोप लगाउनुभयो। अध्यक्ष नेपालले पार्टीको यस्तो विचार र नेता विरुद्ध जुझ्न एमालेका नेताहरूले आवाज उठाउनु पर्ने बताउनुभयो। अध्यक्ष नेपालले देश भ्रष्टाचारमा चुर्लम्ब डुबेको बताउनुभयो। उहाँले नेपालमा कांग्रेस कम्युनिस्ट बीच भ्रष्टाचारमा प्रतिस्पर्धा भइरहेको उल्लेख गर्नुभयो। अध्यक्ष नेपालले सरकारमा रहेकाहरूमा कसरी पैसा कमाउने र कसरी जनतालाई लुट्ने भन्ने प्रवृत्ति हावी रहेको उल्लेख गर्नुभयो। उहाँले नेपालको राजनीतिलाई कसरी भ्रष्टीकरणबाट जोगाउने, नेपाल
को कम्युनिस्ट आन्दोलनलाई कसरी भ्रष्टीकरणबाट जोगाउने भन्ने ठूलो चुनौती रहेको बताउनुभयो। अध्यक्ष नेपाली समाजमा धेरै अलोकतान्त्रिक प्रवृत्तिहरू विद्यमान रहेको उल्लेख गर्नुभयो। उदाहरण भनेको नेकपा एमाले छ। नेकपा एमाले भित्र रहेको अलोकतान्त्रिक नीति भन्दा नेता प्रधान, नेता भन्दा नीति प्रधान हुनुपर्ने भन्दा नीति भन्दा नेता प्रधान भन्ने मान्यतामा गइरहेको त्यो पार्टी सामूहिक नेतृत्वको सिद्धान्तको अवलम्बन गर्नुभन्दा एउटा व्यक्तिको आदेश सबैले पालन गर्नुपर्ने मान्यता बोकेको त्यो पार्टी जनताको बहुदलीय जनवादको मान्यताबाट विचलित भइसकेको छ। मदन भण्डारीले अघि सार्नु भएको त्यो विचारबाट विचलित भएको छ। त्यसो हुनाले म यही मञ्चबाट आह्वान गर्न चाहन्छु नेकपा एमालेका तमाम नेता कार्यकर्ताहरूलाई आफ्नो पार्टीभित्र रहेका गलत विचार र प्रवृत्तिहरूको पहिचान गर्नुहोस्, त्यसका विरुद्धमा जुझ्नका लागि आँट गर्नुहोस् र पार्टीलाई लोकतान्त्रिक रूपान्तरण गर्ने काममा अग्रसरता लिनुहोस्। नेपालको राजनीतिलाई यो भ्रष्टीकरणको प्रवृत्तिबाट जोगाउने कसरी, नेपालको कम्युनिस्ट आन्दोलनलाई यो भ्रष्टीकरणको प्रवृत्तिबाट व्यक्तिवादी प्रवृत्ति जोगाउने कसरी र ठुलो चुनौती हाम्रो सामु विद्यमान छ। कम्युनिस्ट पार्टीभित्र दिक्क लागेको अवस्था मबाट सुरु हुन्छ, व्यक्तिवादी प्रवृत्ति र यो व्यक्तिवादको महारोगले सिङ्गै आन्दोलन ग्रसित भएको पाइन्छ। यस्तो अवस्थामा सिङ्गो पार्टीभित्र र आन्दोलनभित्र वैचारिक शुद्धिकरण अभियान चलाउनु पर्ने आवश्यकता छ। वैचारिक शुद्धिकरण अभियान सञ्चालन गर्न सकियो भने मात्रै गलत प्रवृत्तिहरूको पहिचान गरेर त्यसका विरुद्धमा सशक्त ढङ्गले लाग्न सकियो भने मात्रै त्यस्ता प्रवृत्तिहरू निरुत्साहित हुन थाल्नेछन्, घट्दै जानेछन् अनि बल्ल राम्रा प्रवृत्तिहरू हुर्किँदै जानेछ। मदन भण्डारीले जुन कम्युनिस्ट पार्टीको क्रान्तिकारीकरण गर्ने सोच र अभियान चलाउनु भएको थियो, नेपालको राजनीतिलाई सही दिशामा लिएर जाने जुन अभियान चलाउनु भएको थियो, स्पष्ट वर्ग दृष्टिकोण बोकेर सही विचार र सिद्धान्त अवलम्बन गरेर अनि सफलता हासिल गर्न सकिन्छ, जनतामा चेतना र जागरण पैदा गर्न सकिन्छ, संगठन बलियो बनाउन सकिन्छ, सशक्त आन्दोलनको विकास गर्न सकिन्छ भन्ने जुन उहाँले अभियान चलाउनु भएको थियो, त्यो अभियानको बल्ल हामीले नयाँ उचाइमा कीर्तिपुरमा कसले मारेको, किन मारेको, किन मार्नुपर्ने स्थितिमा ती मार्नेहरू पुगे, यसबारेमा पनि हामीले गहिरो गरी खोजबिन गर्नुपर्ने सोच। नेकपा एकीकृत समाजवादीका नेता एवं पूर्व प्रधानमन्त्री झलनाथ खनालले मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसीले र एसपीपी पास गरेसँगै नेपालमा अमेरिकी सेना र सरकारमा प्रतिनिधिहरूको उपस्थिति बाक्लिन थालेको भन्दै आपत्ति जनाउनुभयो। उहाँले देश सङ्कटपूर्ण अवस्थामा रहेको र देशमा राजनीति अस्थिरता कायम रहेको उल्लेख गर्नुभयो। उहाँले नेपाल रेमिटान्स आधारित देश बन्न लागेको भन्दै चिन्ता व्यक्त गर्नुभयो। हाम्रो देशको गृहमन्त्री कहाँ पुग्छन् भने गृहमन्त्रीलाई टिबेटनहरूलाई के अरे यो परिचय कार्ड दिनु पर्यो भनेर जवाब दिन्छ। के स्वार्थ? नेपाललाई किन यो चाहिँ एउटा खेल भूमि बनाउन कोसिस गरिँदैछ? नेपाल एउटा असंलग्न मुलुक हो, यो स्वतन्त्र र सार्वभौमसत्ता सम्पन्न मुलुक हो। कुनै पनि प्रकारका विदेशी शक्तिहरूले नेपालसँग खेल्न खोज्छन् भने हामी त्यो सहन गर्दैनौँ। आज हामीले जुन पार्टी निर्माण गर्दैछौँ यो पार्टीलाई खेरिलो धारिलो क्रान्तिकारी बनाउनु पर्ने आवश्यकता छ। कमरेड, अहिले पनि हामीभित्र थुप्रै हिलो मैलो कटकटिएको छ, शिरदेखि पिरसम्म। त्यो हिलो मैलोबाट तपाईँ हामीले मुक्त हुनुपर्ने जरुरत छ। यो पार्टीलाई साँच्चै नै क्रान्तिकारी पार्टीको रूपमा रूपान्तरण गर्नुपर्ने जरुरत छ। र अहिलेको अवस्थामा नेपाली समाजको प्रधान अन्तर्विरोध के हो र हाम्रो प्रधान निशाना के हो, यो कुरामा एकदम किटानी साथ थम्याएर अगाडि बढ्नुपर्ने आवश्यकता छ। आज त्यो गर्न सकेनौँ भने तपाईँ हाम्रो यात्रा कुनै पनि दिन अप्ठ्यारोमा पर्न सक्छ।
खलानले नेपाललाई पश्चिमा शक्तिले आफ्नो खेल भूमि बनाउन खोजेको बताउनुभयो। उहाँले एमसीसी र एसपीपी पास गराएपछि अमेरिकी सेना र सरकार एकपछि अर्को झुन्डहरू नेपालमा आइरहेको भन्दै नेपाललाई विदेशीको खेल मैदान बन्न दिन नहुने बताउनुभयो। उहाँले नेपालमा अमेरिकीहरूको उपस्थिति बाक्लिनुको कारणबारे नेपालीहरू सचेत हुनुपर्ने बताउनुभयो। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले नेपाली कांग्रेस पार्टी प्रति कटाक्ष गर्नुभएको छ। 30औं मदन आश्रित स्मृति दिवसका सन्दर्भमा पुरानो पार्टी कार्यालय बल्खुमा आयोजित कार्यक्रममा उहाँले कांग्रेस राजनीति पार्टी भएको संज्ञा दिन पनि मन लाग्न छाडेको बताउनुभयो। उहाँले देश गम्भीर परिस्थितिमा भएको बेला लामो इतिहास बोकेको कांग्रेस किङ कर्तव्य विमूढ बन्न पुगेको भन्दै कांग्रेस हावा न चावाको पार्टी बन्न पुगेको बताउनुभयो। अहिलेको गठबन्धन सरकार उद्देश्य र गन्तव्यहीन भएको आरोप लगाउँदै उहाँले अहिले विकास निर्माण नहुनु, अस्थिरता र अराजकताबाट गुज्नुको कारण सत्ता गठबन्धन नै भएको बताउनुभयो। यो दुःख देशको परिस्थिति अत्यन्त गम्भीर छ, अत्यन्त जटिल छ। नेपाली कांग्रेस भन्ने एउटा पार्टी छ, आबा न चाबा, त्यो कुनै राजनीतिक संज्ञा दिन पनि मन लाग्न छोडिसक्यो। त्यो पार्टीलाई आबा न चाबाको पार्टी भनेको छ। देश यस्तो गम्भीर परिस्थितिमा छ, एउटा लामो इतिहास बोकेको नेपाली कांग्रेस किम कर्तव्य विमूढ, भोलि उठी कहाँ जाने केही थाहा छैन जस्तै छ। के गर्नुपर्ने हो अहिले, आज देशलाई कसरी सही बाटोमा लानुपर्ने हो, त्यो कुरामा छैन। त्यसमा सोच्न सक्ने अवस्थामा छैन। यसको अर्थ हो हाम्रो पार्टी एक्लैले यो अभिभारा वस्तुतः पुरा गर्नुपर्ने परिस्थिति बनेको छ। यो सजिलो छैन। सरकार गठनका लागि मिल्ने कुरा हामीबाट हुँदैन, तर सत्ता गठबन्धन जस्तो कुरो हामीबाट हुँदैन। गर्न गरिएको गठबन्धन उद्देश्यहीन, गन्तव्यहीन, लक्ष्यविहीन राजनीति अस्थिरता अराजकताबाट गुज्रिरहेको छ। यति फै सर्पको मुखमा परिसक्यो, आधा सर्पले निलिसक्यो, तैपनि अगाडिपट्टि एउटा झिगो केही पुतली देख्यो भने पेलिक्क जिब्रो निकाल्न तान्छ। त्यो खाएर के गर्ने? त्यो मुखमा लिएको शिकार र आफू सँगसँगै सर्पका मुखमा पर्ने, तैपनि त्यो छोड्दैन। ओलीले एमाले सत्ता स्वार्थ सरकार गठनका निम्ति कसैसँग नमिल्ने पनि बताउनुभयो। संचार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले दूरसञ्चार सेवा प्रदायक संस्थाहरूलाई स्वच्छ प्रतिस्पर्धाका साथ काम गर्न निर्देशन दिनुभएको छ। मन्त्री शर्माले दूरसञ्चार क्षेत्रको प्रयोग बढ़िरहने तर राजस्व घटिरहने विडम्बनापूर्ण अवस्थाको अन्त्य हुने गरी यसका सेवा प्रदायक संस्थालाई काम गर्न आग्रह गर्नुभयो। विश्व दूरसञ्चार तथा सूचना समाज दिवसको अवसरमा बुधबार काठमाडौँमा भएको कार्यक्रममा उहाँले लक्ष्य निर्धारण गर्न र सोही अनुसारको कार्यक्रम बनाएर अघि बढ्न पनि सो क्षेत्रका निकायहरू लाग्नुपर्ने आवश्यकता ल्याउनुभयो। मन्त्री शर्माले नेपाल दूरसञ्चार प्राधिकरणलाई नियामक निकायको रूपमा रहेर आफ्नो काममा ध्यान दिन आग्रह गर्नुभयो। मन्त्री शर्माले दूरसञ्चार सेवालाई सस्तो, गुणस्तरीय र सबैको पहुँचमा पुर्याउने काममा विशेष ध्यान दिन पनि सम्बन्धित निकाय लाग्नुपर्ने बताउनुभयो। उहाँले नेपाल टेलिकमले भारत, चीन लगायतका छिमेकी मुलुकहरूबाट सिकेर पनि यस क्षेत्रको विकासमा काम गर्नुपर्ने प्रश्न पार्नुभयो। नक्कली भुटानी
शरणार्थी प्रकरणमा पक्राउ परेका पूर्व गृहमन्त्री बालकृष्ण खानको बयान पूरा भएको छ। मंगलबार राति 10 बजे बयान पूरा भएको जिल्ला सरकारी वकिल कार्यालयका एक अधिकृतले बताउनुभयो। जेठ 1 गते सरकारी वकिलहरूको रोहबरमा प्रहरीले उनलाई बयान गराएको थियो, तर 5 वटा प्रश्नको उत्तर दिएपछि खानले बयान गर्न अस्वीकार गरेपछि भोलिपल्ट पुनः बयान लियो। शरणार्थीको नाममा ठगेका घटनामा खनालले इन्कारी बयान दिएका छन्। अनुसन्धानमा संलग्न एक अधिकृतका अनुसार बयानमा खानले आफ्नो कसुर अस्वीकार गर्नुभएको छ। पूर्व सहसचिव बालकृष्ण पन्थी नेतृत्वको प्रतिवेदन फेरबदल गरेर तत्कालीन गृहमन्त्री खान, मन्त्रालयका सचिव टेक नारायण पाण्डे र खानका स्वकीय सचिव नरेन्द्र केसीसँगको मिलोमतोमा गिरोहले ठगी धन्दा चलाएको प्रहरीको दाबी छ। ठगीमा संलग्न रहेका मध्ये आरोपी पूर्व सभासद आङटावा शेर्पाको बयान बाँकी छ। नेपाली कांग्रेसका महासमिति सदस्य समेत रहेका शेर्पाको बयान बुधबार गराउने प्रहरीको तयारी छ। यस प्रकरणमा अहिलेसम्म 14 जना पक्राउ परिसकेका छन्। नेपाली कांग्रेसका महामन्त्री गगन कुमार थापाले नक्कली शरणार्थी प्रकरणमा मुछिएका जो कोहीलाई पनि कारबाही गर्नबाट पछि हट्न नहुने बताउनु भएको छ। बुधबार काठमाडौँमा आयोजित प्रजातान्त्रिक विचार समाजको 12औं राष्ट्रिय अधिवेशनलाई सम्बोधन गर्दै महामन्त्री थापाले नक्कली भुटानी शरणार्थी प्रकरणमा कांग्रेस पार्टीबाट नाम जोडिएका नेता बालकृष्ण खानलाई पार्टीले तत्काल निलम्बन गर्नुपर्ने माग गर्नुभयो। उहाँले अनुसन्धानमा पार्टी जोड्न नहुने र अनुसन्धानबाट दोषी ठहरिए सबैलाई कारबाही हुनुपर्ने बताउनुभयो। महामन्त्री थापाले नक्कली भुटानी शरणार्थी प्रकरण राष्ट्र विरुद्धको अपराध भएको उल्लेख गर्नुभयो। उहाँले कुनै पनि पदमा बसेका व्यक्ति अभियोग लागिसकेपछि निर्दोष नहुन्जेलसम्म स्वतः निलम्बनमा पर्ने बताउनुभयो। उहाँले पार्टीको बैठकमा यस बारेमा छलफल भए पनि केही नेताहरूले पार्टीको परम्परा नरहेको भन्दै पन्छिन खोजेकोले परम्परा तोडेर भए पनि निलम्बन गर्न आवश्यक रहेको उल्लेख गर्नुभयो। गलत कुरालाई परम्पराको नाममा बोकेर हिँड्न नहुने महामन्त्री थापाले बताउनुभयो। उहाँले पार्टीका नेताहरू भ्रष्टाचारी भए पनि पार्टी नै भ्रष्टाचारी हो भन्ने नमिल्ने तर्क गर्नुभयो। पार्टीका मान्छे भ्रष्टाचारी हुन सक्छ तर पार्टी भ्रष्टाचारी हुन सक्दैन। उहाँले कांग्रेसलाई अब नेताबाट नागरिकमा फर्काउनु पर्ने आवश्यकता रहेको उल्लेख गर्नुभयो। कृषि तथा पशुपक्षी विकास मन्त्रालयले रासायनिक मलमा दिएको अनुदान बाहेक सबै शीर्षकमा बजेट कटौती गरेको छ। मन्त्रालयको योजना महाशाखाले अर्थ मन्त्रालयमा पेश गरेको आर्थिक वर्ष 80-81 को बजेटमा रासायनिक मलमा दिने अनुदान बाहेक सबैजसो शीर्षकमा अघिल्लो वर्षसम्ममा कम बजेट छुट्याएको छ। अर्थ मन्त्रालयले आगामी वर्षको बजेटका लागि कृषिलाई 52 अरब रुपियाँको सीमा दिएको थियो। त्यसैले कृषकले अघिल्लो वर्ष सञ्चालित कतिपय कार्यक्रम कटौती गरेको छ। आगामी आर्थिक वर्षमा प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना, बिउ उत्पादन र उपभोग्य अनुदान, स्थानीय तह किसान प्रोत्साहन जस्ता कार्यक्रम निर्मम बजेट कटौती गरिएको मन्त्रालय स्रोतले जनाएको छ। मलमा दायित्व बढाउनु पर्ने चुनौती र स्रोतको दबावमा परेको सरकारको नीतिका कारण बजेटमा मुट्ठी कसिएको छ। मन्त्रालयका सहसचिव प्रकाश कुमार योन्जनले मन्त्रालयको बजेट समग्रमा 9% हाराहारी बढेको छ, तर रासायनिक मलमा लागत दोब्बर हुँदा अन्य आयोजनाको रकम कटौतीमा परेको हो। अब आर्थिक समाचार। चालू आर्थिक वर्ष 79-80 मा प्रदेशहरूको कुल गृहस्थ उत्पादन जीडीपी मा ठूलो संकुचन आउने देखिएको छ। राष्ट्रिय तथ्याङ्क कार्यालयले मंगलबार सार्वजनिक गरेको अनुमान अनुसार सातै प्रदेशको आर्थिक वृद्धि दर अघिल्लो वर्षको तुलनामा निकै कम हुनेछ। आर्थिक वर्ष 79-80 को राष्ट्रिय जीडीपी उपभोक्ता मूल्य 53 खर्ब 81 अर्ब रुपियाँ बराबरको हुने अनुमान छ। यसमा सबैभन्दा बढी बागमती प्रदेशको हुनेछ। बागमती प्रदेशको जीडीपी 19 खर्ब 81 अर्ब हुने अनुमान छ। सबैभन्दा कम कर्णाली प्रदेशको हुनेछ। यो प्रदेशको जीडीपी 2 खर्ब 21 अर्बको हाराहारी हुने अनुमान छ। चालू आर्थिक वर्षको राष्ट्रिय जीडीपी वृद्धि दर उपभोक्ता मूल्यमा 1.86% हुने अनुमान छ। प्रदेशमा गण्डकीको सबैभन्दा बढी 3.3, बागमतीको सबैभन्दा कम 1.4% रहने अनुमान छ। संशोधित अनुमान अनुसार गत 78-79 मा गण्डकी प्रदेशको वृद्धि दर सबैभन्दा बढी 6.35% र मधेसको सबैभन्दा कम 4.65% हुनेछ। औद्योगिकी वर्गीकरण अनुसार आर्थिक क्रियाकलापका आधारमा बागमती बाहेक सबै प्रदेशमा कृषि क्षेत्रको योगदान सबैभन्दा बढी हुनेछ। बागमतीमा थोक तथा खुद्रा व्यापार क्षेत्रको योगदान बढी हुनेछ। कोशी प्रदेश र लुम्बिनीमा थोक तथा खुद्रा व्यापारको योगदान दोस्रो नम्बरमा छ। बागमतीमा घर जग्गा कारोबार तथा आफ्नै आवास सेवाको
योगदान दोस्रोमा छ। गण्डकी, कर्णाली, सुदूरपश्चिम सार्वजनिक प्रशासन र रक्षा क्षेत्रको योगदान दोस्रो छ। बागमती र मधेस बाहेक सबै प्रदेशको कुल ग्राहस्थ उत्पादनमा प्रशासनिक सहयोग सेवा क्रियाकलापको योगदान सबैभन्दा कम देखिन्छ। अब अन्तर्राष्ट्रिय समाचार। भारतको पश्चिम बंगालको पश्चिम मेदिनीपुर जिल्ला स्थित एउटा पटाखा कारखानामा विस्फोट हुँदा 9 जनाको मृत्यु भएको छ। हालसम्म 9 जनाको शव भेटिएको तथा गम्भीर घाइते भएका 2 जनालाई कोलकाता अस्पताल पठाइएको पूर्वी मेदिनीपुर प्रहरी कार्यालयका प्रमुख अरमान केलेले बताउनु भएको छ। पश्चिम बंगाल सरकारको निर्देशनमा अपराध अनुसन्धान विभागले घटनाबारे अनुसन्धान थालेको छ। राजधानी कोलकाताबाट अनुसन्धान टोली घटनास्थल पुगेको छ। सरकारी नीति नियम विपरीत कारखाना सञ्चालन गरेको अभियोगमा कारखानाका मालिकलाई पक्राउ गर्ने प्रयास भइरहेको छ। यसअघि पनि निज विरुद्ध केही मुद्दा परेको थियो। घटनाप्रति दुःख व्यक्त गर्दै मुख्यमन्त्री ममता ब्यानर्जीले मृतकका परिवारलाई जनही 2,50,000 रुपियाँ र घाइतेलाई 1 लाख रुपियाँ क्षतिपूर्ति स्वरूप प्रदान गरिने घोषणा गर्नुभएको छ। पाकिस्तानको कोहट शहरमा कोइला खानी विवादमा 2 आदिवासी समुदायबीच झडप हुँदा 16 जनाको ज्यान गएको छ। कोहटमा रहेको कोइला खानी विवादले हिंसात्मक रूप लिँदा उनीहरूको ज्यान गएको कोहट प्रहरी कार्यालयलाई उद्धृत गरी समाचार संस्था ANI ले जनाएको छ। खानीको सीमाङ्कन बारेमा आदिवासी जनजाति समूहबीच झडप भएको थियो। बुलन्दी पहाडको सीमाङ्कनलाई लिएर सुनीखेल र खोरवाल जाति बीच लामो समयदेखि विवाद छ। दुवै पक्षले आफ्नो अडान नछाडेपछि घटना भएको प्रहरी कार्यालयले जनाएको छ। म्यानमारमा मोचा आँधीमा परेर 81 जनाको मृत्यु भएको छ। अल्पसंख्यक रोहिङ्गी मुसलमानको बसोबास स्थल राखिन राज्यको बुमा समीपको खाउङ डोकोवार गाउँमा 46 जनाको ज्यान गुमाएको र त्यहाँका सरकारी अधिकारीहरूले बताएका छन्। राखिनको राजधानी सितवेवा उत्तर अवस्थित राउथे दाउसङ गाउँमा मठ भत्किँदा 13 जनाको ज्यान गएको तथा सोही गाउँको छिमेकी भवन भत्किँदा 1 महिलाको मृत्यु भएको सरकारी टेलिभिजन MRTV ले जनाएको छ। आँधीका कारण 100 भन्दा बढी हराइरहेकोले ज्यान गुमाउनेको संख्या अझ बढ्ने बुमा गाउँका प्रमुख कार्लोले बताउनु भयो। छिट्टै नजिक विस्थापित रोहिङ्गी शरणार्थी शिविरमा 9 जनाको मृत्यु भएको तथा ओन्ताबे 6 गाउँमा 1 जनाको र आबे गाउँमा 6 जनाको ज्यान गुमाएको स्थानीय अधिकारीहरूलाई उद्धृत गर्दै MRTV ले जनाएको छ। अब खेलकुद समाचार। साफ च्याम्पियनशिप 2023 मा नेपाल समूह A मा परेको छ। 2 मध्ये सो समूह कठिन मानिएको छ। दक्षिण एसियाली फुटबल महासंघ साफले बुधबार सार्वजनिक गरेको खेल तालिका अनुसार साबिकको साफ च्याम्पियन भारत, कुवेत र पाकिस्तानसँग नेपाल पनि नेपालले समूह A मा परेको छ। समूह B मा भने बंगलादेश, मालदिप्स, लेबनान र भुटान रहेका छन्। फिफाले प्रतिबन्ध लगाएका कारण यसपटक श्रीलङ्का प्रतियोगितामा समावेश रहेको छैन। प्रतियोगिता आउँदो असार 6 गतेदेखि असार 19 गते, जुन 21 देखि जुलाई 4 सम्म दक्षिण भारतीय शहर बेंगलोरमा आयोजना हुनेछ। साफले यसपटक कुवेत र लेबनानलाई पाहुना टोलीको रूपमा आमन्त्रण गरेको हो। साफ च्याम्पियनशिपको 13औं संस्करण मालदिप्सले आयोजना गरेको थियो। त्यसबेला नेपाल फाइनलमा पुगे पनि भारतसँग पराजित हुँदै उपविजेतामा सीमित हुन पुगेको थियो। प्रतियोगिता भारतले सर्वाधिक 8 पटक जितेको छ। टाइम समाचार अहिलेको लागि यति नै। हेर्दै गर्नुहोला टाइम्स टेलिभिजन। नमस्कार।